टाउको अग्रभाग जुन हाम्रो यो दिमागी भाग जसमा बसेको हुन्छ त्यसको भागमा गहिरो चोट छ उहाँको, त्यसपछि पछिल्लो भाग त्यहाँ गहिरो चोट छ, उहाँले सायद सम्भवतः उहाँले छेकेको पनि हुनुपर्छ है, अब छेकेको उहाँमा त्यहाँ आक्रमण हुन लागेपछि छेकेको हुनुपर्छ, उहाँको औँलामा पनि औँला काटिएको अवस्था देखिन्छ, औँलामा पनि चोट छ, त्यसैले गर्दा अब अरू धेरै किसिमका कुराहरू त स्वयं अब पुण्यजीले अरू खुट्टाका भागहरूको तिग्राको भागहरूको पनि चोटका कुराहरू भए, त्यसकारणले गर्दा उहाँलाई यो जहाँ जहाँ हान्दा प्रहार गर्दा चाहिँ उहाँ शक्त रूपमा उहाँलाई यदि उहाँको मृत्यु भएन भने पनि यो मान्छे उठ्दैन है भन्ने हिसाबले आक्रमण भएको देखिन्छ। आक्रमण भएको स्थलभन्दा केही वरपर अरू ठाउँमा सिसी क्यामेरा देखिन्छ भनेपछि जब आक्रमण भएको नजिक चाहिँ सिसी क्यामेरा छैन भने चाहिँ उहाँको बारेमा त पहिले नै त्यो कुन कुन ठाउँ कस्तो छ भनेर पहिले नै निगरानी भएको अवस्था ढङ्गले आक्रमण निश्चय नै, किनभने गौतमजीको अहिलेको तत्कालको क्रिटिकल अवस्था भनेको चाहिँ उहाँको सामान्य अवस्था त हुँदै होइन होइन, अब तथापि के हुन्छ भने यो असामान्य अवस्थामा रहेको व्यक्तिले सँग धेरै लामो कुरा गर्न सकिँदैन, अब उहाँलाई प्रहरीले उहाँको अब चाहिँ टाउकोमा रगत जमेको छ भन्ने कुरा भनेको त कुनै पनि बेला अप्रिय समाचार आउन पनि सक्छ। अहिले यो पछिल्लोचोटि पुण्य गौतमको सामाजिक एक्टिभिटी मैले पनि नजिकबाट हेरिरहेको थिएँ, मसँग तिन दिन अगाडि पुण्य गौतमजी मेरो अफिसमा आउनुभएको थियो, मैले उहाँलाई भनेको थिएँ पुण्यजी सजग चाहिँ हुनुहोस् है, तपाईँ माथि अनेकौँ कुराहरू आउन खोज्छन् भन्दा दाइ म भोलि आउँछु है भनेर हिँड्नुभएको, भेट भएन मेरो, आज मैले उहाँलाई यो अवस्थामा देखेँ, दुःख लागेको छ, तथापि घटनाको क्रममा प्रहरी अनुसन्धान होला, उहाँ हिजो उहाँले कहाँ कहाँ जानुभयो अथवा उहाँलाई कहिले अघिदेखि देखे, यी बाबा प्रहरी अनुसन्धान छैन भने धेरै कुराहरू पाठहरू छन्, कहाँ कहाँ भयो, प्रहरीले उनका फोनमा को थियो, उनीसँग जोडिएका फोनसँग कसको सम्पर्क भयो, नेपाल प्रहरी हो क्या, नेपाल प्रहरी जसले दिन दुखीका लागि दिनौँ जस्तो राहत लिएर दौडिरहने मान्छे, आज आफैलाई कसले राहत दिनुपर्ने दिन बन्न लायो, मृत्युसँग उहाँ लडिरहनु भएको छ, यतिखेर आइसियुमा लडिरहनु भएको छ, त्यो साँच्चै हामीलाई एउटा मन दुख्छ, एउटा नेपालीलाई पर्दा त अर्को मन, त्यसमाथि पनि उनी मनकै धनी थिए पुण्यजी, आज पण्डितजीको यो परिस्थिति बनेको छ, त्यसैले गर्दा हेर्नुहोस् मुलुकी ऐन अपराध संहिता 2074 व्यवस्था अनुसार ती व्यक्तिलाई ज्यान मार्ने उद्योगमा हदैसम्मको सजाय हुने कानुनी व्यवस्था छ, अब उहाँले नाम दिएर भन्नुभयो वा के भयो त्यो त उहाँलाई थाहा होला, हेर्नुहोस् एकदमै अवस्था गम्भीर छ, किनकि अगाडिको भागमा पुरै खुकुरीले काटेको जस्तो गरेर रड प्रहार भएको देखिन्छ, पछाडिको भाग पनि त्यस्तै किसिमले आक्रमण भएको देखिन्छ, एउटा मान्छेलाई कहाँ कहाँ हानेर मर्छ भन्ने किसिमले आक्रमण भएको अवस्था देखिन्छ, किनकि पहिलो अगाडिको भाग हानिसकेपछि उहाँको दिमागी हालत नै यो किसिमले अब यो सधैँको लागि नै यसलाई खराब बनाउनुपर्छ, बाँचिहाल्यो भने यो काम लाग्न लायक हुन्न भन्ने हिसाबले आक्रमण भएको हुनसक्छ, पछिल्लो भागको आक्रमण फेरि के हो भने तपाईँ मेरुदण्डको सम्पूर्ण भागको यो भाग छ नि यो भाग नै हानिदिएपछि ऊ बाँचिहाल्यो भने पनि अपाङ्ग भएर अथवा उनी विकार उनको स्थिति भनेको चाहिँ प्याराग्लाइडिङको जस्तो प्यारालाइसिस भएर बस्नुपर्ने परिस्थिति होस् भनेर यो नियोजितमा जानेर बुझेर गरिएको आक्रमण हो। हामीसँग पुण्य गौतमको पछिल्लो स्वास्थ्य अवस्थाको बारेमा कुराकानी गर्नको निम्ति सागर थापा दाई हुनुहुन्छ, उहाँले पुण्यजीलाई भेटिकन नै आइसक्नु भएको छ, यो घटना के हो कसो हो उहाँले धेरै कुराहरू बुझि पनि सक्नु भएको छ, यो सिरफेरमा कुराकानी गर्छौँ। सागरजी स्वागत छ, नमस्कार, धन्यवाद सबैलाई। पुण्यजीलाई भेटेर आउनुभयो हजुरले, होइन पुण्यजीको स्वास्थ्य स्थिति बुझियो हजुर, के रहेछ उहाँको अहिलेको अवस्था कस्तो छ, अलिकति यति बेला धेरैजनाले पुण्यजीको अवस्थाको बारेमा उहाँको अहिले पछिल्लो अवस्था कस्तो छ भन्न धेरैजनाले जिज्ञासा राखिराख्नु भएको छ, कस्तो छ अहिले उहाँको स्वास्थ्य अवस्था, हजुरले अलिकति आफूले पाएको जानकारी हाम्रा दर्शक होइन, उहाँलाई जब उहाँको घर नजिक केही आक्रमण भयो र आक्रमण पछाडि उहाँलाई उहाँकै घर नजिक रहेको नेपाल मेडिकल कलेज जुन एनएमसी उहाँको घर र त्यो अस्पतालको दूरी लगभग 300-400 मिटरको मात्र दूरी छ, त्यहाँबाट उहाँलाई राति नै इमर्जेन्सी ल्याएर अहिले चाहिँ उहाँको आइसियुमा राखेर उहाँको उपचार भइरहेको रहेछ, यतिखेर उहाँको आइसियुमा चाहिँ उहाँलाई भेटघाट त्यस्तो अलिकति सहज रूपमा कुराकानी गर्न दिएको अवस्था भने छैन, पक्कै पनि यो घटनाको पछाडि अहिले चाहिँ प्रहरी अनुसन्धानले उहाँलाई केही सहजीकरण प्रहरी अनुसन्धान पनि सुरु भइसकेको हुनाले प्रहरीले उहाँसँग लिने प्रारम्भिक बयान पनि लिइसकेको भन्ने बुझिएको छ, उहाँले घटनासँग कस्तो कस्तो अवस्था थियो हिजो दिनभर उहाँको घटना के थियो अथवा त्योभन्दा अगाडिदेखि उहाँलाई कसरी पिच्छा गरिएको थियो घरको नजिक राखेर जुन किसिमको पुण्य गौतममाथि आक्रमण भयो निन्दनीय छ, उहाँ अहिले खतरामुक्त भने पक्कै हुनुहुन्न, भनेपछि अहिले अहिले पनि उहाँको स्वास्थ्य अवस्था गम्भीर नै छ, हेर्नुहोस् एकदमै अवस्था गम्भीर छ, किनकि अगाडिको भागमा पुरै
खुकुरीले काटेको जस्तो गरेर रड प्रहार भएको देखिन्छ, पछाडिको भाग पनि त्यस्तै किसिमले आक्रमण भएको देखिन्छ, एउटा मान्छेलाई कहाँ कहाँ हानेर मर्छ भन्ने किसिमले आक्रमण भएको अवस्था देखिन्छ। किनकि पहिलो अगाडिको भाग हानिसकेपछि उहाँको दिमागी हालत नै यो किसिमले अब यो सधैँको लागि नै यसलाई खराब बनाउनुपर्छ, बाँचिहाल्यो भने यो काम लाग्न लायक हुन्न भन्ने हिसाबले आक्रमण भएको हुनसक्छ। पछिल्लो भागको आक्रमण फेरि के हो भने तपाईँ मेरुदण्डको सम्पूर्ण भागको यो भाग छ नि, यो भाग नै हानिदिएपछि ऊ बाँचिहाल्यो भने पनि अपाङ्ग भएर अथवा उनी विकार उनको स्थिति भनेको चाहिँ प्याराग्लाइडिङको जस्तो प्यारालाइसिस भएर बस्नुपर्ने परिस्थिति होस् भनेर यो नियोजितमा जानेर बुझेर गरिएको आक्रमण हो भन्ने लाग्छ। यसरी बुझ्दा भयो, जसले पनि आक्रमण गर्यो, यो आक्रमण जुन भयो, यो जो आक्रमण गर्ने मान्छे छ यो व्यावसायिक मान्छे हो, पहिलोचोटि के भन्छ रिसमा आवेगमा आएर हिर्काए जस्तो देखिएन यो, होइन? किनभने जसलाई आक्रमण गरियो घर नजिकको ठाउँमा राखियो, आक्रमण भएको स्थलभन्दा केही वरपर अरू ठाउँमा सिसी क्यामेरा देखिन्छ भनेपछि, जब आक्रमण भएको नजिक चाहिँ सिसी क्यामेरा छैन भनेपछि उहाँको बारेमा त पहिले नै त्यो कुन कुन ठाउँ कस्तो छ भनेर पहिले नै निगरानी भएको अवस्था ढङ्गले निश्चय नै, किनभने आक्रमणकारीले यति तपाईँ म विवाद भएँ भने तपाईँले मैले आवेगमा आएर एक थप्पड हाने भने म त त्यही अल्म लिन्छु नि त, म भाग्नेतिर मेरो ध्यान हुँदैन किन साधन तयारी गरेको हुन्न भनेपछि उसलाई नियोजित रूपमा त्यहाँ त्यही कुनामा राखेर आक्रमण गरिन्छ भने त नियोजित अपराधको मनसायले अपराध गर्ने अपराधीहरूको मनसायुक्त पूर्ण ढङ्गले आएको अपराध हो यो। जस्तो कि पुण्यजीको कस्तो कस्तो शरीरको कुन कुन भागहरूमा बढी चोट छ अनि त्यो चोटको अवस्था कस्तो छ त्यो पनि अलिकति जानकारी गराएँ मैले भने टाउको अग्रभाग जुन हाम्रो यो दिमागी भाग जसमा बसेको हुन्छ त्यसको भागमा गहिरो चोट छ उहाँको, त्यसपछि पछिल्लो भाग त्यहाँ गहिरो चोट छ, उहाँले सायद सम्भवतः उहाँले छेकेको पनि हुनुपर्छ है, अब छेकेको उहाँमा त्यहाँ आक्रमण हुनलाई छेकेको हुनुपर्छ, उहाँको औँलामा पनि औँला काटिएको अवस्था देखिन्छ, औँलामा पनि चोट छ, त्यसैले गर्दा अब अरू धेरै किसिमका कुराहरू त स्वयं अब पुण्यजीले अरू खुट्टाका भागहरूको तिग्राको भागहरूको पनि चोटका कुराहरू भए, त्यसकारणले गर्दा उहाँलाई यो जहाँ जहाँ हान्दा प्रहार गर्दा चाहिँ उहाँ शक्त रूपमा उहाँलाई यदि उहाँको मृत्यु भएन भने पनि यो मान्छे उड्दैन है भन्ने हिसाबले आक्रमण भएको देखिन्छ। भनेपछि यो आक्रमण कसले किन गर्यो जस्तो लाग्छ तपाईँको व्यक्तिगत विचार जान्न चाहे, केही त शङ्का होला अब होइन, तपाईँ पनि पुण्यजीसँग निकट हुनुहुन्छ, कसले आक्रमण गर्यो जस्तो लाग्छ अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि? अब यस्तो छ हेर्नुहोस्, किन भन्दा अहिले यतिखेर अब यो अपराध घटिसकेको छ, वारदात घटनास्थलको प्रहरी मुचुर्का भइसकेको अवस्था, प्रहरीले यतिखेर उहाँलाई उद्धार गरेर अस्पतालमा राखेर उपचार भइरहेको अवस्था, अरू कतिपय सिभिल प्रहरीहरू उहाँको निगरानीमा पनि हुनुहुन्छ, प्रहरी आफ्नो अनुसन्धान बढाइसकेको र घटनाको बिचमा यतिखेर पुण्य गौतमजी स्वयंले पनि वारदात घटनास्थल पछाडि उहाँले पनि प्रहरीलाई प्रारम्भिक बयान दिइसक्नु भएको अवस्था हुनाले घटनामा अब हामीले अनुमानको खेती गरेर अतिरञ्जित बनाउनु भन्दा पनि घटना जसले घटाए घटना घटाउने अपराधीसँग प्रहरीले लगभग मुकुट आइसकेको छ, अब चित्रण आइसकेको छ, अब त्यो कतिखेर खोतल्ने भन्ने कुरो चाहिँ प्रहरीको अनुसन्धानले देखाउला, सम्भवत प्रहरी पुग्छ। पुण्यजीले प्रहरीलाई आफ्ना कुराहरू राखिसक्नु भयो, होइन, प्रारम्भिक बयान दिने क्रम उहाँले सकाइसक्नु भएको छ, त्यसैले प्रहरी अनुसन्धानको पाटो सुरु भइसकेको छ, परिवारको तर्फबाट प्रहरी विरुद्ध बौद्धमा जाहेरी दिने प्रक्रिया सुरु भइसकेको छ, त्यसैले गर्दा अब यो विषयमा प्रहरी अतिरिक्त महानिदेशक टेकबहादुर तामाङजीसम्म पुगिसकेको कुरा छ, उहाँले हिजो भेट्न जानुभएको कुरा मैले बुझेको छु, यस्ता सबै कुराहरूले गर्दा चाहिँ यो घटना नेपाल प्रहरीको लागि साँच्चै चुनौती छ, कसैले खुलमखुल्ला चुनौती दिएको थियो रे भन्ने सुनेको छु, अनि यदि यो घटनाको यति अतिरञ्जित ढङ्गले शारीरिक ढङ्गले कसैलाई अपराधकै ढङ्गले म तौलिन्छु, म यसरी अपराधको दुनियाँको बादशाह बन्छु भनेर कोही आउन खोजिरहेको छ भने पक्कै अन्त्य हुन्छ, नेपाल प्रहरी सक्षम छ, यदि नेपाल प्रहरीको यो सक्षमतामाथि कसैले प्रश्न उठाउँछ भने प्रहरीले आफ्नो नाकको पक्कै पनि लाज छोप्ला भन्ने मलाई लाग्छ। जस्तो कि पुण्यजी अहिले चाहिँ बोल्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न, होसमा हुनुहुन्छ कि हुनुहुन्न, यो पनि एक किसिमको जिज्ञासाको विषय बनेको छ, होइन? पुण्य गौतमजीको अहिलेको तत्कालको क्रिटिकल अवस्था भनेको चाहिँ उहाँको सामान्य अवस्था त हुँदै होइन, होइन? अब तथापि के हुन्छ भने यो असामान्य अवस्थामा रहेको व्यक्तिले सँग धेरै लामो कुरा गर्न सकिँदैन, अब उहाँलाई प्रहरीले उहाँको अब चाहिँ टाउकोमा रगत जमेको छ भन्ने कुरा भनेको त कुनै पनि बेला अप्रिय समाचार आउन पनि सक्छ, कामना गरौँ यो नवदुर्गाको, यो आज हामी यतिखेर छौँ, यो पाँचौँ दिन छौँ, यो पाँचौँ दिन स्कन्द माताको कृपा रहने दिन, कुमार खस्टीको आमा होइन जो शक्तिको आराधना मानिन्छ, उहाँको माता पार्वतीको अर्को रूप स्कन्द माता भनिन्छ, म स्कन्द मातासँग प्रार्थना गर्छु पुण्यजीको शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभ होस्, उहाँले अपराधीलाई कठघराको पुर्याएको देख्न पाइयोस्, कठघरामा पुर्याउने वातावरणको लागि पुण्यजीलाई माता स्कन्द माताले
कृपा गरून्, नवदुर्गा भगवती भगवतीले उहाँमाथि कृपा गरून्। हामी कामना गर्छौँ अपराधी जतिसुकै भए पनि राक्षसको वध गरेको समय हो यो भनेको नवदुर्गा जागेको समय हो, त्यसैले यो राक्षसहरूको अन्त्यको लागि पनि यही दिन रोजेका हुन सक्छन्। यो क्रम चाहिँ भनेको हुनाले यो दशैं भनेको सामान्य अर्थ जसले पुण्य गौतमलाई आक्रमण गर्यो, पछिल्लो समय हेर्ने भने त समाज सेवामा राम्रो छवि बनाएका व्यक्ति हुन् पुण्य गौतम, राजनीतिमा पनि त्यसै गरी सशक्त रूपले अगाडि बढिराखेका थिए। जसले पनि आक्रमण गर्यो उसको अन्त्यको दिन सुरु भयो, त्यसरी बुझ्दा भयो होइन। मैले भने यो नवदुर्गा भगवती जागेको समय क्या, तपाईँ हामीले रहरले यो रातो टिका लगाउनु त अहिले पनि अभिरेचो मुछेर प्याच लगाएर हिँड्ने भइहाल्यो नि, तर यो आराधना गर्ने बेला हो, नौ दिनसम्म देवीलाई आराधना गर्ने समय हो। हरेकका घरहरूमा दसैँ भित्रेका छन्, आफ्नो किसिमको गच्ची अनुसारको दसैँ भित्रेको छ। आज पाँचौँ दिन मैले अघि पनि निवेदन गरेँ, स्कन्द माताको प्रार्थना गर्ने, आज हामीले शान्तिको कामना गर्ने, आज हामीले हिंसा होइन, आज हामीले चाहने हामीले शक्ति आर्जन गर्ने समय हो भनेको बेला कसैको प्रति हिंसा जन्मन्छ भने नि सरी त्यसको अन्त्य हुन्छ। राक्षसलाई जसरी अन्त्य गरियो नि त्यो अन्त्यको समय सायद नजिक भएर पनि होला, यही बेला रोजिएको होला। पक्कै नेपाल प्रहरीले सक्षम अनुसन्धान गर्ला, कुशल प्रहरी को एउटा नेतृत्वले राम्रै अनुसन्धान गरेर एउटा पाटोमा पुऱ्याउला। कसैले ढाकछोप गर्छु भन्नेमा कसैले पर्दा लगाउँछु भन्नेहरू पनि होला है। अब पर्दा लगाउने दिन सकियो, तर पछिल्लो समय हेर्दाखेरि त पुण्य गौतमको दुश्मन को नै होला र जस्तो लाग्छ, त्यस्तो कसैसँग दुश्मनी लिने त्यो किसिमको स्वभाव त होइन नि उहाँको। फेरि किन मलाई पनि लाग्थ्यो पुण्य गौतमको पहिले के थियो मलाई थाहा थिएन, अहिले यो पछिल्लोचोटि पुण्य गौतमको सामाजिक एक्टिभिटी मैले पनि नजिकबाट हेरिरहेको थिएँ। मसँग तिन दिन अगाडि पुण्य गौतमजी मेरो अफिसमा आउनुभएको थियो, मैले उहाँलाई भनेको थिएँ पुण्यजी सजग चाहिँ हुनुहोस् है, तपाईँमाथि अनेकौँ कुराहरू आउन खोज्छन् भन्दा दाइ म भोलि आउँछु है भनेर हिँड्नुभएको, भेट भएन मेरो। आज मैले उहाँलाई यो अवस्थामा देखेँ, दुःख लागेको छ, तथापि घटनाको क्रममा प्रहरी अनुसन्धान होला, उहाँ हिजो उहाँले कहाँ कहाँ जानुभयो अथवा उहाँलाई कहिले अघिदेखि देखियो, यी बाबु प्रहरी अनुसन्धान छैन भने धेरै कुराहरू पाठहरू छन्, कहाँ कहाँ भयो, प्रहरीले उनका फोनमा को को थियो, उनीसँग जोडिएका फोनसँग ककसको सम्पर्क भयो। नेपाल प्रहरी हो क्या, नेपाल प्रहरी विश्वको चारौँ सक्षम प्रहरी हो, पक्कै खोज्छ। एकाध घटनामा प्रहरीले यसो आँखा चिमिँदा मैले संसार जितेँ भन्नेहरूका लागि त समुद्र बन्ला, त्यो समुद्रबाट पनि एक घडा पानी ल्याएर खाने पानी पुर्याउन सक्ने नेपाल प्रहरी हो, सक्षम भएर हेरे हुन्छ। तिम्रा झुटले पक्कै पनि छोपिन्न, अपराध अपराधीलाई कहिले छोड्दैन भन्ने विश्वास पनि लिनुपर्छ। अन्तमा सधैँ जाँदा जाँदै तपाईँ विश्व हिन्दू महासङ्घ विश्व हिन्दू युवा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ सम्बद्ध सङ्गठन लगायत तपाईँ जस्ता युवाहरू सञ्चारकर्मीहरूले पुण्य गौतमको न्यायको निम्ति कसरी पहल गर्छ, कसरी आवाज उठाउँछ अथवा कसरी उभिन्छ अबको दिनमा, यो पनि हाम्रो दर्शकहरूलाई बताइदिनु सक्छ। निश्चय नै हेर्नुहोस्, आज विजयादशमीको हामी पाँचौँ दिन, पर्सिबाट लगभग सार्वजनिक बिदा पनि हुँदैछ, पाँच दिन लामो बिदा पनि हुन्छ। यो बेला एकजना चाहिँ आफूलाई समाजमा एउटा स्थापित बनिसकेको मान्छे, जसले दिन दुखीका लागि दिनौँ जस्तो राहत लिएर दौडिरहने मान्छे, आज आफैलाई कसले राहत दिनुपर्ने दिन बन्न लायो, मृत्युसँग उहाँ लडिरहनु भएको छ, यतिखेर आइसियुमा लडिरहनु भएको छ, त्यो साँच्चै हामीलाई एउटा मन दुख्छ। एउटा नेपालीलाई पर्दा त अर्को मन, त्यसमाथि पनि उनी मनकै धनी थिए मुन्नेजी, आज पण्डितजीको यो परिस्थिति बनेको छ। त्यसैले गर्दा हेर्नुहोस्, मुलुकी ऐन अपराध संहिता 2074 व्यवस्था अनुसार ती व्यक्तिलाई ज्यान मार्ने उद्योगमा अझैसम्मको सजाय हुने कानुनी व्यवस्था छ। अब उहाँले नाम दिएर भन्नुभयो वा के भयो त्यो त उहाँलाई थाहा होला, उहाँले भन्नु नाम बताउनु भएको छ कि छैन, मलाई यसले आक्रमण गर्यो अथवा यसले खटाएको मान्छे रहेछ भन्न तपाईँले भेट्दाखेरि चाहिँ के त्यस्तो सङ्केत? प्रारम्भिक रूपमा उहाँले प्रहरीमा भनेका कुरा मैले आम मिडियामा भन्दा त शङ्का त तपाईँले गरिसक्नुभयो होला नि, डेरा तपाईँले जब आम दर्शकलाई थाहा छ होला नि, पुण्य गौतमका दुश्मन अहिले को छ समाजमा भन्दा एक दुई तिन भनेर भन्न सक्ने अवस्था छ त, मैले नाम नलिएर हुन्छ, तपाईँहरू चिन्नुहुन्न, चिन्नु भएको छ त ती मान्छेहरूको बारे होइन, मैले भने तपाईँलाई साँची राखेर भन्दैछु, तपाईँहरूबाटै मिडियाबाट आएका केही मान्छेहरूले उहाँलाई दिनौँ धम्की आएका कुरा त हामीले सुनेका थियौँ नि त, त्यसैले एक दुई तिन भनेका छौँ, मैले नाम लिनु पर्दैन, तर दर्शकले छुट्याउनुहुन्छ, यति न्याय गर्ने दर्शकहरू हुनुहुन्छ, कानुनका परिभाषित दर्शकहरू हुनुहुन्छ, यतिखेर पुण्य गौतमका लागि भन्दा पनि समाजमा यतिखेर अराजक फैलाउने तत्त्वहरूको विरुद्ध तपाईँ दर्शकहरूको अपार साथ चाहिएको छ। यो सोसल मिडिया तपाईँले हेर्ने मोबाइल तपाईँले हेरेर लाइक बनाउनको लागि पनि तपाईँको साथ चाहिएको छ, तपाईँले परिवारसँग बसेर मोबाइल हेर्न सक्नुहुन्छ आजको वातावरणमा, त्यसको अन्त्य गर्नुपर्ने बेला आएको छ। त्यो अन्त्य स्थापित गर्नलाई पुण्यजीले पक्कै केही नामहरू भन्नुभयो होला, यो आशा लिउँ पक्कै अब न्याय पाइन्छ। अन्तमा जाँदा जाँदै आम दर्शकहरूलाई के भन्नुहुन्छ यो घटनाको बारेमा? होइन, आम दर्शकहरूमा पर्ने अवस्था आयो अबको दिनहरूमा निश्चय नै हेर्नुहोस्, काठमाडौँको मुटु हामी किन भनिरहेका छौँ भन्दा, काठमाडौँ महानगरपालिका वडा नम्बर छ
सँग जोडिएको वडा गोकर्णेश्वर नगरपालिकाको पनि खास गरी अझ मुटु गोकर्णेश्वर नगरपालिकाबाट 400 मिटर जतिको दूरीमा, गोकर्णेश्वर मन्दिरको रहेको प्रहरी प्रभागबाट लगभग 400 मिटरकै लगभग दूरीमा, अनि जोरपाटीमा 24 घन्टा प्रहरी बसिरहने ठाउँमा, जुन अनि उहाँको यो नेपाल मेडिकल कलेजको अस्पताल छ त्यहाँ पनि 24 घन्टा प्रहरी बसिरहन्छ, त्यहाँ त्यसको दूरीले 200 मिटरको दूरीमा एउटा अपराधीहरू आएर अपराध गर्छ अनि सहजै रूपमा अपराधी भाग्छ भनेर हामीले कसरी पत्याउने? अनि नेपाल प्रहरीले यो दसैँको बेलामा एउटा सुरक्षाको नयाँ प्रणाली भनेको छ क्यारे, सायद सुन्दैछु मैले, 2 मिनटभित्र प्रहरी। ओके, अन्तमा जाँदा जाँदै तपाईँले यो क्षेत्रको जो पुण्य गौतममाथि आक्रमण भयो उहाँको टोलको वडाध्यक्षज्यूसँग तपाईँले भेटिसक्नु भएको छ भन्ने मैले जानकारी पाएँ, उहाँसँग चाहिँ पुण्यजीले के कुराहरू गर्नु पऱ्यो र वडाका प्रतिनिधिहरूले चाहिँ पुण्यजीको यो घटनाबारे कसरी उयो गरिराखेका छन्, कसरी उहाँहरूले यसको अनुसन्धानलाई अथवा उसलाई अगाडि बढाइराख्नु भएको छ, के जानकारी गराउनु भएको छ उहाँले? एकदमै राम्रो प्रश्न गर्नुभयो। उहाँहरूको प्रश्न दुईटा छ, एउटा उहाँले सिसी क्यामेराको बारेमा राम्रोसँग त्यो सङ्कलन गरिराख्नु भएको छ, र अर्को उहाँले के भन्नुभयो भने जोरपाटीको चोकमा केही दिन अगाडि भ्रष्टाचार विरुद्धको एउटा सभा भएको थियो, त्यो सभाको टार्गेट भयो कि भन्ने पनि हामीले आशंका छ भन्ने उहाँहरूको स्थानीय स्तरको कुरा उहाँहरूको बिचमा छ। अब त्यो पनि उहाँहरूको बिचमा के हो त्यो पनि क्लियर होला, वडा सचिवले हामी अनुसन्धानमै छौँ भन्ने कुरा राख्नु, वडाको तर्फबाट पनि उहाँले गर्न सक्ने जति गरिराख्नु भएको छ, गर्न जति सक्छौँ गर्छौँ, विश्वास दिलाउनु भएको छ, हेर्नुहोस् दाइ हामी जति सक्छौँ गर्छौँ गर्ने हाम्रो प्रयास जारी छ भन्नुभएको छ। अब आम रूपमा दर्शकहरूले पुण्य गौतमजी अहिलेसम्मको अवस्थामा खतरामुक्त हुनुहुन्न, तथापि सामान्य बोलचालको क्रममा आउने प्रयासमा हुनुहुन्छ, अपराधीसम्म पुर्याउने क्रममा तपाईँ सम्पूर्ण दर्शकहरू पनि साथ दिनुहोला, आवाज उठाइदिनुहोला, हेर्नुहोस् अपराधीको जात हुँदैन, धर्म हुँदैन, होइन कुनै किसिमको अपराधी न बाबु हुन्छ न नाता कुनै सम्बन्ध हुन्छ, अपराधी केवल अपराधी हुन्छ। आज पुण्य गौतमको टाउकोमा पुग्ने हतियार भोलि तपाईँ हाम्रो टाउकोमा पनि आउन सक्छ, यो कुरा सोचौँ, मानवता दर्शौँ, मानवतालाई सामान्य हेलचक्राइ नगरौँ। कति बेला त लागिरहे होला नाटक भएको छ भनेर पनि भन्नुभएको देखेँ मैले, कतिपय आफूलाई सामाजिक क्षेत्रमा आउनुभएका व्यक्तिहरूले त्यो कुरा उठाउनु हो। उहाँलाई मेरो आग्रह छ, कोही मान्छेले काटिन नाटक गर्दैनन्, त्यतिसम्मको अवस्था पक्कै तपाईँले सुरुवात गर्नुभएको छ भने सचिनुहोस्, तपाईँ पनि नगर्नुहोस् यस्ता कामहरूले, कसैलाई पनि नाटकमा नफसाउनुहोस्, मेरो आग्रह छ सचिनुहोस्। यदि सचिनु भएन भने पक्कै हेर्नुहोस् आज फलानुलाई गर्यो भन्दा भोलि मलाई पनि गर्छ है भन्ने भावना पैदा होस्, तपाईँलाई पनि भगवान् दुर्गा भगवान्ले सद्बुद्धि दिउन्, र जो जो अपराधी छ त्यसलाई काठुनी काठ कठघरामा उभाउन नेपाल प्रहरी, त्यस गरी प्रहरी वृत्त गौशाला बौद्ध, त्यसै गरी प्रहरी परिसर काठमाडौँ, त्यसै गरी महानगरीय अपराध अनुसन्धान महाशाखालाई प्रहरीलाई चाहिँ सफलता मिलोस्, अपराधीको गर्दनसम्म नेपाल प्रहरीको जुन हात पुग्न सकोस्, ती अपराधीहरूको कठघरा दसैँ पक्कै त्यहीँभित्र मनाउने, नवदुर्गाले यिनीहरूलाई सद्बुद्धि दिउन्, कुपात्रहरूको अन्त्यका लागि नवदुर्गा भगवती जाएकी छिन्, यही बेला यो अपराध घटेको छ, यिनको अन्त्य होस् यही कामना गर्छु, समय दिनु यहाँलाई सबैलाई धन्यवाद। धन्यवाद।